सबलाई नमस्कार। अब तपाईलाई हिसाब एक्जाममा सोधिएको क्वेशन नम्बर 21 मा क्याश फ्लो स्टेटमेन्ट प्रोबेबली हाम्रो क्लास 12 को शेयर पछिको सबैभन्दा गाह्रो च्याप्टरै हो। यो च्याप्टरको यहाँ जुन क्वेशन तपाईलाई सोधेको छ त्यो क्वेशनमा सोलुसन गरिदिन गइरहेछु। क्वेशन लामो भएको हुनाले मैले यहाँ लेखेको छुइनँ। तपाई बुकबाट क्वेशनलाई अगाडि राख्नुस् र यहाँ भनेको आइटम्सहरु बुझ्नुस् अनि समझमा आउँछ। आजको क्लास हाम्रो हुने भयो के सम्बन्धी भने हिसाब एक्जाम 2079 मा सोधिएको क्वेशन नम्बर 21 मा क्याश फ्लो स्टेटमेन्टको सोलुसन। अब यो सोलुसनलाई गर्दाखेरि म यहाँ केही फर्मेटहरु बनाएर बुझाउँछु। त्यसपछि तपाईलाई म यसको सोलुसन गरेर देखाउँछु। के भन्छ भने यसमा हाम्रो च्याप्टर हो क्याश फ्लो स्टेटमेन्ट। क्याश फ्लो स्टेटमेन्टमा हामीले सबैभन्दा पहिले पढाउनु पर्छ नम्बर 1 मा क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। के भन्छ यसलाई? अपरेटिङ एक्टिभिटीज। के भयो यो? क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज। ओके, पहिले यो गर्ने यो तपाईलाई यतिमा म गरेर देखाउँछु। क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज यो जब सकिहाल्छ अनि यहाँ चाहिँ बनाउनु पर्छ हामीले नम्बर 2 मा क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। के भन्छ? इन्भेस्टिङ एक्टिभिटीज। यो भयो हाम्रो क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। यो जनरली इन्भेस्टिङ एक्टिभिटीज सानै हुन्छ, 2-3 लाइनको मात्रै हुन्छ, धेरै टाउको दुख यसमा। के अब आउँछ तपाईलाई थर्ड मा क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। के यो पनि धेरै लामो हुँदैन, सानो हुन्छ। यो होल इन्टायर च्याप्टरमा गर्नुभन्दा अगाडि तपाईलाई अलिकति हल्का क्याश फ्लोमा के आइटमलाई माइनस गर्ने के आइटमलाई प्लस गर्ने त्यो म तपाईलाई अलिकति कन्सेप्ट बुझाइदिन्छु। त्यसपछि आउँछु। यो पुरै च्याप्टरको नाम हो क्याश फ्लो फ्रम इन्भेस्टिङ फाइनान्सिङ एन्ड अपरेटिङ एक्टिभिटीज। भन्दाखेरि इफ क्याश कम्स इन प्लस इफ क्याश गोज आउट माइनस, त्यति मात्रै तपाईलाई बुझ्नुपर्ने छ यो पुरै च्याप्टरमा। यहाँ क्याश रिसिभड हुन्छ प्लस गर्ने, के गर्ने? क्याश रिसिभड हुन्छ प्लस क्याश पेमेन्ट हुन्छ, त्यसलाई के गर्ने? माइनस। क्याश आउँछ प्लस क्याश जान्छ माइनस। यो प्लस हुनुलाई इनफ्लो पनि भन्छ, माइनस हुनुलाई आउटफ्लो पनि भन्छ। यो भयो तपाईलाई बेसिक ट्रिक्स कसरी यसलाई बुझ्ने। क्याश फ्लो स्टेटमेन्टमा हामीले कुन आइटमलाई प्लस गर्ने कुन आइटमलाई माइनस गर्ने भन्छ नि, गर्दा गर्दा गल्ती भयो बुझिन, त्यो ट्रिक्स त्यो मजाले प्र्याक्टिस नभएको। पैसा आयो प्लस, पैसा गयो माइनस, बस यति हो। अलिकति यसलाई अझै मजाले डिटेलमा बुझ्दाखेरि के भन्छ भने हामीसँग जति पनि आइटम हुन्छ त्यहाँ एसेट्स र लायबिलिटी हुन्छ। यदि हाम्रो एसेट्स घट्छ, डिक्रिज हुन्छ, एसेट्स जुन छ नि हामीलाई, यदि यो डिक्रिज हुन्छ भने हाम्रो क्याश के हुन्छ? बढ्छ। त्यसलाई हामी के गर्छौं? प्लस गर्छौं। अब सिम्पली सोध्नु त, मसँग दुईटा बाइक छ, मैले एउटा बाइक बेच्दिएँ त बाइक मेरो घट्यो नि, त बाइक घट्ने बित्तिकै बाइकको बदला मसँग के आउँछ? आई विल रिसिभ मनी। मसँग के आउँछ? पैसा आउँछ। त एसेट्स घट्ने बित्तिकै पैसा बढ्छ। तर जब हामी एसेट्स यदि बढाइहाल्छौं मेरो पैसा के हुन्छ? घट्छ। मसँग क्याश 1 लाख रुपैयाँ थियो, तर म आज गएर 1 लाख रुपैयाँको एउटा सेलफोन किनिहालेँ। त सेलफोन किन्ने बित्तिकै पैसा के हुन्छ? मेरो जान्छ, एसेट्स बढ्यो। त्यो ट्रिक तपाईले याद राख्नु पर्यो। व्हेन एसेट्स इन्क्रिजेस क्याश गोज आउट, बाहिर गयो। यसको रिभर्समा ठीक के हुन्छ? लायबिलिटी भने के हुन्छ? रिभर्समा लायबिलिटी। म यदि बैंकबाट लोन लिन्छु भने पैसा के हुन्छ? आउँछ। त के भन्नु भने यदि लायबिलिटी इन्क्रिज हुन्छ भने मेरो क्याश पनि के हुन्छ? बढ्छ। यदि लायबिलिटी घट्छ भने क्याश पनि के हुन्छ? घट्छ। त्यसकारण हामी यसलाई सिधै के भन्छौं? देयर इज पोजिटिभ रिलेशनशिप बिट्विन लायबिलिटीज एन्ड क्याश ब्यालेन्स। व्हाई? व्हेन लायबिलिटी इन्क्रिजेस क्याश गोज आउट, सरी क्याश कम्स इन, क्याश के हुन्छ? हाम्रो बढ्छ। लायबिलिटी बढ्ने बित्तिकै क्याश इन्फ्लो हुन्छ, त्यसकारण क्याशलाई के गर्ने? प्लस गर्ने। यो कुरा टेक्निक तपाईलाई याद हुनु। अब अर्को कुरो अपरेटिङ इन्भेस्टिङ एन्ड फाइनान्सिङ। यहाँ हेर्नुस्, क्वेशन गर्नु भन्दा पहिले
जति पनि एक्टिभिटी छ हाम्रो बिजनेस ट्रान्जेक्सनमा त्यसको तीनटा पार्ट छ। यो नबुझिकन क्वेशन गरेर पनि तपाईलाई कुनै काम लाग्दैन। पहिला ट्रिक्स जान्नु पर्यो के हो। हामीसँग तीनटा आइटम छ। एउटा भइहाल्यो अपरेटिङ भन्छ। के भन्छ? अपरेटिङ, दोस्रो इन्भेस्टिङ, तेस्रो फाइनेन्सिङ। ठीक छ। अब यो सबै त खिचडी पकाएर क्वेशन छ। चिन्ने कसरी? यहाँ हेर्नुस्, सेल्स र पर्चेज सँग रिलेटेड जति पनि आइटम्सहरु छ त्यो भइहाल्यो अपरेटिङमा। सामान खरिद बिक्री र व्यवसाय सञ्चालनसँग जति पनि खर्च आम्दानीहरु आएको दे अल आर रिलेटेड टु अपरेटिङ एक्टिभिटीज। के पर्यो? पर्चेज, सेल्स, कस्ट अफ गुड्स सोल्ड, डेटर्स, क्रेडिटर्स, यो सबै के अपरेटिङ एक्सपेन्सेस, यो सबै हो अपरेटिङ को। इन्भेस्टिङ मा के पर्छ? यहाँ याद राख्नु, फिक्स एसेट्स, पर्चेज एन्ड सेल्स। के भन्ने? फिक्स एसेट्स, पर्चेज एन्ड सेल्स। फाइनेन्सिङ मा के पर्छ? तीनटा कुरा याद राख्नु, शेयर्स, डिबेन्चर्स, बैंक लोन और डिविडेन्ड। यो तीनटा कुरो क्वेशनले शेयर्स, डिबेन्चर, बैंक लोन, डिविडेन्ड को कुरा गर्छ। फाइनेन्सिङ सम्पत्ति खरिद बिक्री कुरा गर्यो। इन्भेस्टिङ यो दुईटाको बाहिर जे जति छ सबै यहाँ। अब यसको लागि तपाईलाई यो क्याश फ्लो को कन्सेप्टको लागि म एउटा छुट्टै भिडियो बनाइदिएको छु। त्यसमा तपाई गएर डिटेल हेर्न सक्नुहुन्छ कि क्याश फ्लो हाउ रियली इट वर्क्स एन्ड व्हाट आर द प्रोसिजर अफ प्रिपेयरिङ क्याश फ्लो, व्हिच आइटम्स आर एडेड और सब्ट्र्याक्टेड एन्ड व्हाई। कुन आइटमलाई किन एड गर्छौ, किन लेस गर्छौ त्यो अहिले तपाईले यसको सोलुसन गर्दै यहाँ भएको आइटमलाई म बुझाउन कोसिस गर्छु। ठीक छ। र हाम्रो फर्मेट तपाईलाई थाहा हुनु पर्यो। म फर्मेट यहाँ तपाईकै अगाडि कसरी लेखेर बुझ्नुपर्छ मजाले लेखेर देखाउँछु। हेर्नुस्, क्वेशनमा पहिले हामीले अहिले मैले क्वेशन सुरु गरेको छुइनँ, पढेको पनि छुइनँ। हामीसँग यहाँनिर यसको केही स्टेप छन्। पहिले भन्छ क्याश कलेक्सन फ्रम कस्टमर। के भन्छ? क्याश कलेक्सन फ्रम कस्टमर। यो ए भयो, हामी यसलाई ए भनेर लेख्छौँ। त्यसपछि अलिकति यसमा दुई तीन लाइन छोडेर तपाईले लेख्नु यहाँनिर बी भनेर क्याश पेमेन्ट टु सप्लायर्स। के भन्छ? सप्लायर्सलाई हामीले पैसा तिर्छौँ के को लागि? फर द पर्चेज अफ गुड्स। अब यसमा पनि दुई तीन लाइन छोडेर सी नम्बरमा तपाईले लेख्नुस् क्याश पेमेन्ट। के लेख्ने? क्याश पेमेन्ट टु इम्प्लोइज। के भन्छ हामीलाई? इम्प्लोइज एन्ड अदर्स। हामीले अरूहरूलाई क्याश तिरियो। यो स्टेप छ यसको। अब डी मा क्याश पेमेन्ट फर इन्ट्रेस्ट एन्ड ट्याक्स। के भन्छ? इन्ट्रेस्ट एन्ड ट्याक्स। मतलब यहाँ हेर्नुस्, यो फर्मेट तपाईले लेख्न जान्नुभयो भने यतिकैबाट पनि तपाईलाई सोलुसन समझमा आउन सक्छ। इमा भन्छ हामीले अदर इन्कम रिसिभ भने पनि हुन्छ या योलाई छोडिदिए पनि हुन्छ। प्राय यो काम लाग्दैन हामीलाई। अदर इन्कम रिसिभ छ भने कमिसनहरु रिसिभ केही छ भने यहाँ देख्नु। अहिले ई लाई फोकस नगरौँ, हामी ए बी सी डी लाई फोकस गरौँ। यहाँ हेर्नुस्, अलिकति यति लेखिसकेपछि तपाईलाई समझमा आफै पनि आउन थाल्छ। ल फोकस यता गर्नु, म क्यामेरा यतातिर घुमाइदिए तपाईलाई। ल यति फोकस गर्नुस्। क्याश कलेक्सन फ्रम कस्टमर। कस्टमरबाट क्याश आउनको लागि म सामान बेच्नै पर्छ। यसमा तपाई पढ्नु भएको होला सेल्स, डेटर्स, त्यससँग रिलेटेड। यहाँ तपाईलाई आइटम छ यहाँनिर सबैभन्दा पहिले क्वेशनले भन्दैछ सेल्स रेभेन्यू दिएको छ। क्वेशन हेर्नु त यता एडजस्टमेन्टमा हेर्नुस्, क्वेशन एडिशनल नम्बर 1 मा सेल्स फर द इयर 3 लाख भनेको छ। है सबैजना सब क्वेशन हेर्नु त सेल्स रेभेन्यू कति दिएको छ? 3 लाख। यहाँ यो सेल्स 3 लाख। मैले सामान बेच्नुको मतलब त्यो पैसा आउनु हो कि जानु हो? सामान बेचे भने पैसा आउँछ कि जान्छ? यो प्लस भयो। अब यहाँ हेर्नुस्, अब सेल्स भयो। त्यसपछि छ त्यहाँनिर कस्ट अफ सेल छ। यो कस्ट अफ सेललाई हामी कहाँ देखाउँछौँ? सप्लायर्स वालामा देखाउँछौँ। हामी कहाँ देखाउँछौँ? कस्ट अफ गुड्स सोल्ड। यो यहाँ जान्छ कस्ट अफ गुड्स सोल्ड। कति छ कस्ट अफ गुड्स सोल्ड दिएको यहाँनिर? 2 लाख। त कस्ट अफ गुड्स सोल्ड 2 लाख छ। अहिले म मजाले बुझाउँछु फेरि। हेर्नुस्, यो कस्ट अफ गुड्स सोल्ड भनेको जुन सामान बेच्यो नि त्यही सामान किनेर ल्याउँदाखेरि लागेको पैसा। यो माइनस हुन्छ कि प्लस हुन्छ? यसको मतलब हामीलाई माइनस। नेगेटिभमा लेखे। फेरि हेर्नुस्, तपाईलाई यो क्वेशनमा सबैभन्दा धेरै ट्विस्टेड बनाएको छ अपरेटिङ कस्ट फर द इयर। यो जान्छ पेमेन्ट टु इम्प्लोइज एन्ड अदर। यहाँ लेख्छौँ हामीले अपरेटिङ इन्कम।
अपरेटिङ एक्सपेन्सेस। ठीक छ, यो अहिले तपाईलाई मजाले बुझाउँछु ल। पहिला हेर्नुस्, अपरेटिङ एक्सपेन्सेस 50,000 छ, त्यसमा 30,000 डेप्रिसिएसनको भइहाल्यो, अनि 5,000 के को लागि छ, इन्ट्रेस्टको लागि। यो च्याप्टरमा कहीं पनि डेप्रिसिएसन नन क्याश जानेवाला छैन, यो हो। अब यहाँसम्म यति नै काम लाग्यो ल। यो तीनटा आइटमलाई मैले युज गरेँ, तपाईँ पनि यसले गर्दा हुन्छ। सेल्स यहाँ जान्छ, कस्ट अफ गुड्स सोल्ड यहाँ जान्छ, अपरेटिङ एक्सपेन्सेस यहाँ जान्छ। यसरी मैले किन बताएँ भने सेल्स हुने बित्तिकै सेल्ससँग रिलेटेड तीनटा आइटम छ। एउटा भइहाल्यो डिस्काउन्ट, दोस्रो डिस्काउन्ट भयो ब्याड डेट, तेस्रो रिसिभेबल, बिल्स रिसिभेबल, एकाउन्ट रिसिभेबल। त्यो सबै हामीले यहाँबाट मात्रै थाहा हुन्छ। अब हामी जब सेल्सको लेख्छौँ नि, सेल्सको लेख्दाखेरि हामी यहाँ चेक गरौँ त, यहाँ अकाउन्ट्स पेबल, बिल्स पेबल, इन्भेस्टमेन्ट। यहाँ अकाउन्ट्स रिसिभेबल कति दिएको छ हेर्नु त, क्वेशनमा तपाईँ भेट्नुहुन्छ तलबाट थर्ड नम्बरमा। अकाउन्ट रिसिभेबल पहिला थियो 50,000, अहिले छ 40,000, घटेको छ। यसलाई हामी लेख्छौँ डिक्रिज भनेर। के भनेर लेख्छौँ, डिक्रिज इन अकाउन्ट रिसिभेबल। के भन्छ, डिक्रिज इन अकाउन्ट रिसिभेबल। ध्यान दिनुहोस्, अकाउन्ट रिसिभेबल पहिला थियो 50,000, अहिले छ 40,000, यानी कि 10,000 हामीले घट्यो। अब मलाई एउटा कुरा बताउनुहोस्, यो माइनस प्लस किन हुन्छ भन्दाखेरि यसरी बुझ्नुहोस्। म यहाँनिर तीनटा तरिका छ, तीनटै तरिकाबाट तपाईलाई बुझाइदिन्छु। पहिला थियो डेटर्सनिर पैसा बाँकी थियो 50,000, आज तिमीनिर बाँकी छ मेरो पैसा कति, 40,000। त 50,000बाट 40,000 कसरी भयो त, उसले मलाई पैसा तिरो, त्यसकारण उसको पैसा घट्यो। सपोज गर्नु कोही कस्टमरनिर मेरो पैसा बाँकी छ 50,000, तर त्यहाँ उसले 40,000 आज देखाइरहेछ भने ही मस्ट ह्याभ पेड ₹10,000 र मैले 10,000 पैसा के गरे, पाइसके। त्यसकारण यो पैसा प्लस हो। यसरी बुझ्दा पनि तपाईँ भयो। दोस्रो कुरो, डेटर्स घट्नुको मतलब पैसा आउनु हो, त्यसकारण प्लस। अब यो रुल्सबाट बुझ्नु छ भने एसेट्स छ, एसेट्स घट्नुको मतलब मैले पैसा पाउनु हो, त पैसा मैले के गरे, पाएँ। ठीक छ, त्यसकारण यो आइटम के भएछ, एड भएछ। ल यहाँनिर हामीले यसलाई एड गर्ने, के गर्ने, 10,000 त्यसलाई एड लेख्यौँ। अब यहाँनिर चाहिन्थ्यो हामीलाई ब्याड डे, प्रोभिजन फर के त्यो सबै केही पनि यहाँ छैन। अहिले क्वेशन पढ्दै जाऊ, सबै इन्फर्मेसन हाल्दै जान्छु। अब यहाँ केही पनि छैन, त्यसलाई जोड्दाखेरि नाम हुन्छ 3,10,000। त्यसको नाम के, क्याश कलेक्सन फ्रम कस्टमर। जम्मा मैले 10,000 रुपियाँ पाएँ, यानी कि 3,30,000 को नाम भयो ए। अब फोकस गर्नु कस्ट अफ गुड्स सोल्डमा। कस्ट अफ गुड्स सोल्ड हुने बित्तिकै यहाँ दुईटा कुरा आउँछ, एउटा क्रेडिटर्स, अर्को इन्भेन्ट्रिज। के भन्छ, यसमा जाने आइटम क्रेडिटर्स, आई रिपिट क्रेडिटर्स एन्ड इन्भेन्टरीज। अब हेर्नुस् यहाँ के दिँदैछ भने अकाउन्ट्स पेबल भन्दैछ। पहिला थियो 40,000, अहिले छ 70,000। त्यसलाई हामी भन्छौँ इन्क्रिज भन्छौँ। के भन्छौँ, इन्क्रिज इन अकाउन्ट पेबल। अकाउन्ट पेबल पहिला थियो 40,000, अहिले कति भएछ, 70,000। त 30,000 बढेछ। लाइबिलिटी बढ्यो भने हाम्रो पैसा आउँदैन, यसलाई हामी के गर्दिने, लाइबिलिटी बढ्यो भने हाम्रो पैसा बाहिर जाँदैन, यसलाई प्लस गर्ने। यहाँ हेर्नुस्, लाइबिलिटी बढ्यो, हामीले पेमेन्ट गरेको छैनौँ, त्यो आइटम के भइहाल्यो, प्लस। त्यसलाई हामी के गर्ने, प्लस। अब अर्को हेर्नुस्, अकाउन्ट पेबलको मुनि तपाईले दिँदैछ क्वेशनमा बिल्स पेबल। बिल्स पेबलमा के भन्दैछ भने बिल्स डिक्रिज गरेको भन्दैछ। पहिला बिल्स पेबल थियो 30,000, अहिले भएछ 20,000। यसलाई के भन्छ, डिक्रिज इन बिल्स पेबल। डिक्रिज इन बिल्स पेबल। बिल्स पेबलमा घट्नुको मतलब मेरो पैसा बाहिर जानु हो। हेर्नु त, लाइबिलिटी घट्नुको मतलब मेरो पैसा बाहिर जानु हो, यसलाई के गर्दिने, माइनस गर्ने 10,000। ठीक छ, यो आइटम के भयो, लेस भयो। अब खोज्नुस् स्टक। स्टक पहिला थियो 30,000, अहिले छ 60,000। यसलाई भन्छ इन्क्रिज इन स्टक। के भन्छ, इन्क्रिज इन इन्भेन्टरी। के भन्ने, इन्क्रिज इन इन्भेन्टरी। कति इन्क्रिज भएको छ इन्भेन्टरीमा, 30,000 रुपियाँ। इन्भेन्टरी भनेको सम्पत्ति हो, सम्पत्ति बढ्यो भने मेरो पैसा बाहिर जान्छ। यो तीनटा आइटम यहाँनिर यस्तो हुने हो। तब हामीलाई यसको टोटल गर्दाखेरि हाम्रो पैसा हुन्छ 2,10,000। कति हुने भयो, टोटल गर्दा यो माइनसै हो, 2,10,000। बुझ्यौ, 30 काटिहाल्यो अनि 10 जोडेर। अब हेर्नुहोस्, त्यसपछि हामीलाई अपरेटिङ एक्सपेन्सेस, आउटस्ट्यान्डिङ। अपरेटिङमा हुनुपर्ने हो आउटस्ट्यान्डिङ र प्रिपेड। के हुनुपर्ने हो, आउटस्ट्यान्डिङ। यहाँ गल्ती लेखेको छ,
हेर्नुस् यो क्याश फ्लोमा खाली हामी क्याशको बारेमा मात्रै कुरा गर्छौं, त्यो भन्दा बाहिर केही पनि दिनेवाला छैन। क्याश फ्लोमा के को कुरा गर्ने, खाली हामी क्याशको कुरा मात्रै गर्छौं, त्यो भन्दा बाहिर कुनै इन्फर्मेसन दिदैनौं। डेप्रिसिएसन यसको रेकर्ड हुँदैन। त 50,000 जम्मा अपरेटिङ एक्सपेन्सेस तिरेछ, त्यसमध्ये 30,000 त डेप्रिसिएसन छ, डेप्रिसिएसन लेस भयो। अर्को छ इन्ट्रेस्ट। त हामीसँग इन्ट्रेस्टको लागि त छुट्टै हेडिङ छँदै छ नि। इन्ट्रेस्टलाई हामी के गर्छौं, 5,000 यहाँ लेख्दियौ, यो 15,000 हो। अनि यहाँ आउटस्ट्यान्डिङ प्रिपेडको कुराहरु केही पनि गरेको छैन, यो भयो हामीलाई कति हजार, 15,000, यो पनि माइनस, यो छ बी, यहाँ के लेख्ने, सी। अब डी मा इन्ट्रेस्ट मात्रै छ, अरु केही पनि छैन, यो पनि पैसा कति भयो, 5,000 माइनस, यो भन्छ डी। ई मा केही छँदै छैन। अब के लेख्ने, क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटी, के लेख्ने, ए प्लस बी प्लस सी प्लस डी प्लस ई। अब यो पैसा 3,10,000 माइनस 2,10,000 हैन, अनि माइनस 15,000 माइनस 5,000, यति गर्दाखेरि हाम्रो यसको आन्सर हुन आउँछ कति आउँछ गर्नु त, यहाँ भएछ हाम्रो आएछ यो 80,000। यहाँ मैले जति अमाउन्ट मजाले देख्न सकिरहेछु त्यसको आधारमा गर्दैछु, यसको आन्सर मसँग छैन। आई रिपिट द क्वेशन, हामीसँग जति इन्फर्मेसन मैले यहाँ करेक्टली देखिरहेछु, सेल्स छ 3 लाख, कस्ट अफ गुड्स सोल्ड छ 2 लाख, अनि एक्सपेन्सेस छ यहाँ 50,000 मा 30,000 र 5,000 घटायो 15,000 भयो, 15,000 भयो। अपरेटिङ एक्सपेन्सेस अनि 5,000 इन्ट्रेस्ट 20 लाख, ठीक छ। यो भयो 80,000। त क्याश फ्लो फ्रम अपरेटिङ एक्टिभिटीज यति भएछ। चलो यति यहाँसम्म अमाउन्ट टेकेको ठीक छ, अमाउन्ट ठीक छ लेखेको, क्वेशनमा भइ जति पोस्टिङ भएको छ। अब यति गर्दाखेरि हामीले अब बनाउँछौं क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटी। यो त एकदम क्याश स्टेटमेन्ट त्यसमा जान्छ। अब हामीलाई यहाँ दिइरहेछ, अब चाहियो क्वेशनमा सेल एन्ड परचेज अफ प्लान्ट इन इयर 2 दिइरहेछ। के दियो, सेल अफ प्लान्ट, के दियो, सेल अफ प्लान्ट। हामीले प्लान्ट बेचेको छौं 25,000 रुपैयाँ, ओके। त्यसपछि प्लान्ट परचेज कतिको गरेको छ, परचेज गर्नु भने पैसा जान्छ हाम्रो। त परचेज अफ प्लान्ट के भन्छ, परचेज अफ प्लान्ट कति छ, 1 लाख, कति छ। त हामीलाई थाहा छ सम्पत्ति किन्यो भने पैसा जान्छ, बेच्यो भने पैसा आउँछ। त सेल अफ प्लान्ट कति गरे मैले, 25,000, से अनि परचेज कति गरेछु, 1 लाख। 1 लाख रुपैयाँ गयो, 25,000 रुपैयाँ आयो। अब यहाँ इन्भेस्टमेन्ट पनि भन्दैछ। इन्भेस्टमेन्ट पहिला कति थियो मसँग, इन्भेस्टमेन्ट थियो मसँग पहिला 30,000, अहिले छ इन्भेस्टमेन्ट 60,000। मतलब परचेज गरो इन्भेस्टमेन्ट, यसलाई भन्छ परचेज अफ इन्भेस्टमेन्ट। के भन्छ, परचेज अफ इन्भेस्टमेन्ट। पहिला 60, अहिले कति भइछ, 30,000 को परचेज गरे, अरु केही पनि छैन। इन्भेस्टमेन्ट भइहाल्यो 60,000, 30 बाट 60, 30 बाट 60 त्यति कति हुन्छ यहाँ, 105, 1,05,000। यो नेगेटिभ भयो, त्यसको नाम हुन्छ क्याश फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटीज। अब हेर्नुस्, त्यसपछि म बनाउन गएछु तपाईहरुको लागि क्याश फ्लो फ्रम फाइनान्सिङ एक्टिभिटीज। फाइनान्सिङ एक्टिभिटी एकदम सजिलो छ, केही गर्नु पर्दैन, शेयर डिबेन्चर खोज्ने भइहाल्यो। यहाँ शेयर क्यापिटल दिने, पहिला शेयर थियो 1 लाख, अहिले शेयर छ 2 लाख। यहाँ के लेख्ने, इस्यु अफ शेयर। के भन्दैछ हामीलाई, इस्यु अफ शेयर। त 2 लाखबाट 1 लाखबाट 2 लाख हुनुको मतलब 1 लाख बढ्नु हो। त्यसपछि शेयर प्रिमियम छ, त शेयर प्रिमियम पनि बढ्दै छ, त एडै हुन्छ। के लेख्ने, इन्क्रिज इन शेयर प्रिमियम। के लेख्ने, इन्क्रिज इन शेयर प्रिमियम। कति छ, 10,000 बाट 20,000 हुनुको मतलब 10,000 के भएछ, प्लस भएछ। अब अकाउन्ट पेबल गरिसक्यो, बिल्स पेबल गरिसक्यो, इन्भेस्टमेन्ट भइसक्यो, रिसिभेबल इन्भेन्ट्री छैन केही पनि। यता के भन्दैछ र, डिभेन्चर्स अफ ₹50,000 हैव बीन रिडीम्ड एट 10% प्रिमियम। मतलब डिभेन्चरलाई रिडेम्सन गराछ, के गराछ,
रिडिम्सन अफ डिभेन्चर के गरौ रिडेम्सन अफ डिभेन्चर कतिमा गरेछ भने डिभेन्चरको पैसा थियो 50,000 अनि त्यसलाई दिँदैछ 5,000 रुपैयाँ बढाएर 10% प्रिमियममा मतलब कति रुपैयाँको पेमेन्ट गर्छ उसले 55,000 को पेमेन्ट गरेछ। त्यसपछि छ डिभिडेन्ड पेड क्वेशनले डिभिडेन्ड पेड पनि भन्दैछ डिभिडेन्ड पेड गरौ कति रुपैयाँको डिभिडेन्ड पेड गरौ 20,000 ल अरु कुनै आइटम छैन हामीलाई जोड्ने कति पैसा हुन्छ हामीले के लेखिसक्यौ 1 लाख को शेयर भयो 10,000 इन्क्रिज इन प्रिमियम भयो त्यसपछि दुईटैको 55,000 डिभेन्चर छ डिभिडेन्ड पेड यति छ माइनस गरेर दिन्छ 35,000 यो हो हाम्रो 35,000 अब एकचोटी पुरा क्वेशन मजाले एकचोटी हेर्न थियौ त्यसमा कतै अमाउन्ट छुटेको अमाउन्ट कहीं गल्ती भएको छैन भने सबै हाम्रो ठीक छ ल एकचोटी हेरौं सेल्स हुनु पर्ने 3 लाख सेल्स 3 लाख छ कस्ट अफ गुड्स सोल्ड 2 लाख 2 लाखै छ अपरेटिङ एक्सपेन्सेस 50,000 मा 30,000 र 5,000 घटाउँदा 15,000 त्यो पनि ठीक छ इन्ट्रेस्ट डिभेन्चर को 5,000 त्यो पनि ठीक छ डिभेन्चर को हामीले 55,000 तिरेको दैट्स राइट Purchase of fixed asset 25,000 sale of fixed asset purchase of fixed assets 25 purchase sale 25 अनि purchase 1 lakh dividend paid 20,000 एडजस्टमेन्ट सब लेख्यो अब हेर्नु शेयर क्यापिटल 1 लाख बाट 2 लाख भयो 1 लाख इस्यु गर्यो शेयर प्रिमियम 10,000 बाट 20,000 10,000 लेख्यो अकाउन्ट पेबल मा 40,000 बाट 70,000 भयो 30,000 हामीले प्लस गरेको ठीक छ बिल्स पेबल 30 बाट 20 10 माइनस गर्यो इन्भेस्टमेन्ट 30,000 देखि 60,000 त्यहाँ 30,000 माइनस भयो रिसिभेबल 50 देखि 40 10 सुरुमै इन्भेन्टरी 30 बाट 30 यहाँ बढेको छ त माइनस भयो क्याश एडमेन्ट कहीं पनि रेकर्ड हुँदैन यहाँ इन्फर्मेसन जति छ त्यत्रो मेरो आँखाले अमाउन्टलाई हेर्न भ्यायो त्यो अनुसार यति हो अब यसलाई जोड्दाखेरि हाम्रो यो हो त क्वेशनमा तपाईलाई भन्दैछ क्याश ब्यालेन्स पनि निकाल भन्दैछ हामीले बनाउनु पर्यो अब एउटा क्याश फ्लो स्टेटमेन्ट के बनाउनु पर्यो क्याश फ्लो स्टेटमेन्ट यो बनाउँदाखेरि याद राख्यो भने अलिकति यसको बेग्लै छुट्टै बनाइदिनु क्याश फ्लो फ्रम अपरेटिङ क्याश फ्लो फ्रम इन्भेस्टिङ क्याश फ्लो फ्रम फाइनान्सिङ हामीले अपरेटिङ कति निकालेको छौ यहाँ हेर्नुस् 80,000 रुपैयाँ इन्भेस्टिङ कति निकाल्यो माइनस 1,05,000 फाइनान्सिङ कति निकाल्यो 35,000 यो जोड्दाखेरि कति हुन्छ जोड्यो त यो जोडेर जुन पैसा आउँछ त्यसको नाम भन्छ नेट क्याश फ्लो के भन्छ नेट क्याश फ्लो कति आउँछ 10,000 यहाँ लेख्ने 10,000 मतलब यसको मतलब हो यो वर्ष जति हामीले क्याश कम्स इन क्याश गोज आउट जे भन्छ त्यो सबै भएर हाम्रो हातमा पैसा कति आएको 10,000 अब क्वेशनमा त्यहाँ भन्दैछ ओपनिङ क्याश ब्यालेन्स के भन्दैछ ओपनिङ क्याश ब्यालेन्स कति छ ओपनिङ क्याश ब्यालेन्स क्वेशनले दिएको छ 30,000 ओपनिङ क्याश ब्यालेन्स छ यानी कि यो जोडेपछि हामीसँग क्लोजिङ क्याश ब्यालेन्स कति हुनु पर्यो क्लोजिङ क्याश ब्यालेन्स कति हुनु पर्यो 40,000 यो हो तपाईको फाइनल आन्सर बुझ्नुभयो जनरली सबै क्वेशनमा क्याश फ्लोमा हामीलाई यो इन्फर्मेसन दिएको हुन्छ क्लोजिङ क्याश ब्यालेन्स जसबाट हामीलाई के थाहा हुन्छ भने आन्सर मिल्यो अब यसमा दिएको छैन ब्यालेन्स सिट पनि छैन त यही आन्सरलाई हामी करेक्ट मान्छौं यो क्वेशन अलिकति अत्याधिक गाह्रो पनि नभनौ आन्सर हामीले चेक गर्न पाएनौ ब्यालेन्स क्याश ब्यालेन्स नदिएको हुनाले कम्पेरेटिभ कम्प्लिट ब्यालेन्स सिट दिएको भए हामी सबै थाहा हुन्थ्यो अब सोलुसन यसको कम्प्लिट यो हो यसलाई हेर्नुस् भिडियो जहाँ बुझेर त्यसलाई ट्याग गरेर पज गरेर रोकेर कपीमा सोलुसन गर्दा हुन्छ त्यसपछि पनि बुझिएन अझै केही जान्न मन लाग्यो भने कमेन्ट गरेर मलाई सोध्नुहुन्छ या मेरो कन्ट्याक्ट नम्बर छ त्यसमा सम्पर्क गर्न सक्नुहुन्छ धन्यवाद।